नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। कार्यक्रम रूपान्तरण जीवन रूपान्तरणको लागि एउटा प्रेरणा हो। कार्यक्रम रूपान्तरणबाट हामी जीवन र समाज रूपान्तरणमा योगदान पुर्याएका मान्छेहरू र उहाँहरूको जीवन कसरी रूपान्तरण भयो भन्ने कुराको बारेमा चर्चा गरिरहेको छौँ। अपिचेत्सु दुराचारो भजते मामन्य भाग साधुरेव समन्तव्ये सम्यग् व्यवस्थित हिष क्षिप्रं भवति धर्मात्मा सस्सु शान्तिं निगच्छति कौन्तेय प्रति जानेहि नमय भक्त प्रणश्यति। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई सम्झाउँदाखेरि अति महत्त्वपूर्ण यो दुईटा श्लोकको बारेमा हामी थोरै चर्चा गर्छौँ। के भएको अपिचेत्सु दुराचार हो, यदि कोही मान्छे अतिशय दुराचारी भएर पनि त्यो मान्छेले यदि मेरो भजन गर्दछ भने त्यसलाई साधु नै मान्नुपर्छ। त्यो ठिक मान्छे साधु मान्छे हो। क्षिप्रम भवति धर्मात्मा, त्यो मान्छे चाँडै धर्मात्मा हुन्छ। शाश्वत शान्ति नगच्छति, त्यसले शाश्वत आनन्द प्राप्त गर्छ। कौन्तेय हे कुन्तीको छोरा, मेरो भक्तको कहिले नष्ट हुँदैन। गीताको हरेक श्लोकको धेरै किसिमले व्याख्या हुन्छ। सामान्य यसको व्याख्या गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा डेभलप भएको जुन साइकोलोजी छ, मनोविज्ञान, त्यो मनोविज्ञानमा एउटा कुरालाई बढी जोड दिइन्छ। त्यसमा के जोड दिइन्छ भने कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्डको बारेमा चर्चा गरेको छ। कन्सियस माइन्ड जुन हामी बोल्छौँ, सबकन्सियस माइन्ड भनेको त्यो हो जहाँ हाम्रा बिलिफ सिस्टम, हाम्रा इमेजिनेसनका कुराहरू हुन्छन् र सुपर कन्सियस माइन्ड भनेको त्योभन्दा माथिको कुरा। सबकन्सियस माइन्डले के भन्छ भने हाम्रो बिलिफ सिस्टम नै त्यही हो जसले हामीलाई या राजा बनाउँछ या रङ्ग बनाउँछ। त्यो हाम्रो बिलिफ सिस्टमले हो। जस्तो हामीले आफूलाई कमजोर ठान्छौँ भने कमजोर हुन्छौँ, हामीले आफूलाई बलियो ठान्छौँ भने बलियो हुन्छौँ। यसको बारेमा धेरै रिसर्च कुराहरू छ, यसको बारेमा धेरै जान्न चाहन्न। त्यो बात उनीहरूले के भन्छ भनेदेखि अब यदि कोही मान्छेले दुराचारी भन्दा दुराचारी मान्छेले पनि भगवानलाई भज्दछ भनेदेखि चाहिँ त्यो साधु हो। अब तपाईँ के बुझ्नुहोस् भनेदेखि भगवान भनेको एउटा, यसलाई बुझ्दा एउटा यस्तो सत्ता हो जो सत्यको प्रतीक हो, जो धर्मको प्रतीक हो, जो ज्ञानको प्रतीक हो। आज ममा क्षमता नहोला, तर म त्यो चिजको लागि यदि पछाडि लाग्दछु भने, कसैको पछाडिमा लाग्दछु, मलाई यसले मलाई अगाडि बढाउँछ मलाई पछि लाग्दछु, उसको भजन गाउँदछु, उसले भनेको कुरो अनुसरण गर्ने कोसिस गर्छु, भला मैले नसकौँला गर्दैछु भने, तर त्यसले एक दिन पक्कै सक्नेछ। र एक दिन सकेपछि त्यो मान्छेको यति डेभलप भएर जानेछ, यति उन्नति भएर जानेछ, ऊ नष्ट हुँदैन। यहाँनिर यो कुरो बुझ्नुपर्छ, शरीर नष्ट हुनुमा मात्र नष्ट हुनु भनेर बुझिँदैन। त्यो मान्छे समग्र रूपमा नष्ट भयो भने मात्रै मान्छे नष्ट हुन्छ। शरीर नष्ट भए पनि उसको आत्मा, उसको संस्कार चाहिँ अन्त पनि अर्को जन्ममा पनि उसलाई काम दिन सक्छ। त्यस कारणले जसले भगवानलाई आफूले मानिआएको भगवान, चाहे कृष्ण होस्, चाहे विष्णु होस्, चाहे जोसुकै होस्, तपाईँले मान्नुभएको भगवानलाई तपाईँमा डेफ भ्याल्यु सिस्टम छ र तपाईँमा आज भोलि त्यो योग्यता छैन, गुण छैन, तर तपाईँ उनको चाहिँ त्यसलाई त्यो गुणको लागि प्रार्थना गर्नु भएको छ भनेदेखि त्यो गुण तपाईँको जीवनमा आउँछ। दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग अति विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँ विशिष्ट व्यक्ति यस अर्थमा उहाँ जीवनका विभिन्न आयामहरूसँग परिचित हुनुहुन्छ। उहाँ कुनै बेलाको कर्मचारी पनि हुनुहुन्थ्यो, कुनै बेला गीतकार, गायककार पनि हुनुहुन्छ र उहाँ स्पिरिचुअल क्षेत्रमा पनि राम्रैसँग लाग्नु भएको छ। उहाँको धेरै अनुभवहरू छन्। उहाँ हुनुहुन्छ सुरेश घिमिरे निश्चिन्त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम। नमस्कार। अब लकडाउनको समय चलिरहेछ, हामी पनि यो चाहिँ बडा विकट परिस्थितिमा बसिरहेछौँ। एउटा गायक भनौँ, एउटा गीतकारको चाहिँ जीवनशैली यो बेलामा कस्तो भयो? यो चाहिँ अब हुन त समग्र जनताहरू जसरी अहिले एउटा बन्धनमा छन्, बाँधिएका छन्, स्वइच्छाले आफूले केही गर्न सक्ने अवस्था छैन। यो विषम परिस्थिति, सबैमा डर छ, त्रास छ। अब यो चाहिँ जेलयुक्त जीवन भनौँ, अहिलेलाई बन्दीयुक्त जीवन भनौँ, घरबन्दी छौँ, घरबन्दी जीवन छ, खुल्लेआम केही गर्न सकिएको छैन। अनि आफ्नो हृदयमा चाहिँ निस्केका अथवा आफ्नो हृदयमा आएका उब्जेका कुराहरूलाई पनि कलम मार्फत लेख्न सकिने अवस्था पनि छैन, किनभने त्यसले अन्तैतिर मोडिरहेछ। त्यसले पनि एउटा दिमाग, एउटा वातावरण खोज्छ, कलमले पनि वातावरण खोज्छ। त्यो वातावरण बनिराखेको छैन। तर एउटा के छ भने घर परिवारभित्र बस्दा चाहिँ निरन्तर पारिवारिक जीवन चाहिँ यापन गर्नलाई सिकाएको छ। ओके, अर्को एउटा कुरा के तपाईँसँग अघि कुरा हुँदाखेरि यो बेलामा तपाईँले आफ्नो स्वास्थ्यको लागि चाहिँ एउटा कुनै नयाँ एउटा क्रान्ति गर्नुभएको थियो। कृपया टेलिभिजन हेरेर बस्नुभएको दर्शकबिनले जो म रोगी भएँ, म पीडामा छु भनेर जति पनि महसुस गर्नुभएको हुन्छ, आजको तपाईँको यी कुराबाट भने के सिकुन्, यतिखेर तपाईँले आफ्नो शारीरिक मानसिक स्वास्थ्यको लागि कसरी मेन्टेन गर्नुभएको छ? अब यो चाहिँ कस्तो रहेछ भनेदेखि, हुन त अब यहाँको लोकप्रिय कार्यक्रम रूपान्तरण पनि छ। वास्तवमा जीवनलाई कसरी रूपान्तरण गर्ने, कुन अर्थमा रूपान्तरण गर्ने, कुन विषय विधाले मान्छेलाई रूपान्तरण गर्छ भन्ने कुरा पनि आउँछ। मेरो जीवनमा धेरै कुराहरू, धेरै चाहिँ विषयवस्तुहरूले रूपान्तरण गरेको अवस्था पनि छ। त्यसमध्येमा अहिले तत्कालको अवस्थामा चाहिँ म दीर्घ रोगी त होइन, तर शारीरिक हिसाबले एउटा
मधुमेहको बिरामी, उक्त रक्तचापको बिरामी। म कुनै बेला यो लकडाउन स्टार्ट जब सुरु भयो, सुरुवाती समयमा चाहिँ अत्याधिक मात्रामा चाहिँ सुगर र प्रेसर दुइटै बढ्यो र म हतोत्साही पनि भएँ। घरका परिवारसँग यो कुरालाई सेयर गर्न पनि सकिनँ, बाँड्न पनि सकिनँ, किन भन्दा यो चिन्ता उहाँहरूलाई होला भन्ने भयो। र लगभग मलाई लाग्छ मैले ब्लड प्रेसर हेर्दाखेरि त्यतिखेर 160, 120, 170, 130सम्म पुग्यो र मलाई लाग्यो सायद मेरो जीवन लीला चाहिँ यति मात्रै हो। अब चाहिँ भयो, शरीर पनि अब अलिकति दुख्ने, टाउकोहरू दुख्ने, झनक्क रिस उठ्ने, कसैले सामान्य कुरा गर्दा नि रिसाउने टाइपको चाहिँ वातावरण बनिरहेको थियो। अनि पछि मेरो ज्वाइँ साहबले चाहिँ होइन यसरी नबसौँ, यसलाई अलिकति केही गरेर हेरौँ न त भनेर उहाँले चाहिँ नियमित व्यायाम गराउने एउटा काम गरिदिनु भयो मेरो ज्वाइँले। व्यायाममा चाहिँ के गर्नुहुन्थ्यो? व्यायाममा चाहिँ त्यहाँ सामान्य अब त्यो क्लबमा गएर, क्लब पनि बन्द, क्लब पनि सबैको लागि खुल्या त छैन, स्पेसल्ली उहाँले मलाई मात्रै इन्भाइट गर्नुभयो। आफ्नै घरमा हो, अन्त जानुपर्ने ठाउँ पनि होइन, कुनै भाडामा बसेको ठाउँ पनि होइन, अनि आफ्नै ठाउँ आफ्नै थलो भएको हुनाले सजिलो पनि भयो। अनि म एउटा झोला बोकेर लुतु त्यहाँ जान्थेँ। त्यो लकडाउन छ, अब कसैले सोध्यो भने म बिरामी मान्छे हो, सामान्य व्यायामको लागि गइरहेको छु भनेर चाहिँ नि रिक्वेस्ट गर्छु सुरक्षाकर्मीहरूलाई पनि भन्ने मेरो सोच पनि थियो। तर कसैले पनि सोधेनन्। सायद अब अनुहार हेर्दा पनि थाहा भयो होला, मान्छे यस्तो टाइपको होइन होला, मान्छे लाग्छ नि। अनि त्यहाँ गएपछि त्यो व्यायाममा चाहिँ मलाई साइक्लिङ गर्नलाई र त्यो एउटा मेसिन रहेछ दौडिने अथवा हिँड्ने, वकिङ गर्ने, अनि त्यो मेसिनलाई प्रयोग गर्ने भन्ने किसिमको कुराहरू भयो। अनि सामान्य उहाँले मलाई यसरी गर्ने भनेर सिकाइदिनु भयो। मैले 1 महिना गरेँ। 1 महिना गरिसकेपछि नि मैले त्यसलाई काहीँ परीक्षण पनि गराइनँ। जब 2 महिना भएपछि 2 महिनाको परिश्रम चाहिँ मेरो अलिक कडै भयो। दिन प्रतिदिन त्यो चाहिँ बढाउँदै लगेँ मैले, टाइमिङ पनि बढाएँ, मेरो परिश्रम पनि बढाएँ र यति पसिना निकालेँ कि मलाई आफैलाई फिल हुन्थ्यो मैले लगभग 2 लिटर जति पसिना फ्यालेँ। किन भन्दा मैले लगाएको 3 पत्र लुगा सबै भिज्थ्यो, टोटल भिज्थ्यो र त्यो भिजेको लुगाहरूलाई खोलेर फेरि तुरुन्तै आफू सफा भएर अर्को लुगा चेन्ज गरेर म घरमा आउँथेँ। त्यसलाई नियमित मैले 3 महिना, लगभग 4 महिना भयो आज गर्दै आएँ र अहिले मेरो चाहिँ नि डायबिटिज, म 32 युनिट इन्सुलिन बिहान लगाउँथेँ, भात खान्थेँ, बेलुका 26 लगाउँथेँ इन्सुलिन, भात खान्थेँ। अब मैले इन्सुलिन छोडेको आज 55 दिन भयो, मलाई इन्सुलिन लगाउनु पर्दैन, मेरो डायबिटिज ठिक छ। त्यसपछि प्रेसर मेरो 120/80मा छ, कहिलेकाहीँ 170मा पुग्छ घटेर। त्यो अब मेरो खानपिन आहार विहारमा अलिकति कम पनि भयो होला र अहिले मेरो तौल पनि लगभग 7-8 किलो जति घटेको छ। एकदम पक्कै पनि एकदम शुभ समाचार हो। भनेर चाहिँ डक्टरहरूले चाहिँ यो डायबिटिजको अथवा प्रेसरको औषधि चाहिँ आफै छन्नु हुँदैन, डक्टरसँग कन्सल्ट गर्नुपर्छ भन्छन्। तपाईँले चाहिँ के गर्नु? होइन, यो त कस्तो छ भने आफ्नो आत्मबल आफै बढाउने हो। मलाई के लाग्यो भने यो बिजनेस व्यापार रहेछ होइन। कसैलाई इन्सुलिन लगेर कसैको शरीरमा ठोकिदिसकेपछि त्यो जीवनभर ठोकियो होइन। एउटा इन्सुलिनवाला भन्न अलि मलाई धक फुकाएर यहाँसँग कुरा गर्नलाई मलाई कुनै आश्चर्य लाग्दैन, मलाई भन्न पनि सजिलो पनि छ। यो कुरा सबैले थाहा पनि पाउनु पर्यो। एउटा इन्सुलिनको दाम अहिले तपाईँको 1065 रुपियाँ पर्छ। औकात नहुनेले कहाँ लाउने, जम्मा 3 दिन पुग्छ त्यो डोजका हिसाबले। अब त्यो इन्सुलिन मैले 10 वर्षदेखि प्रयोग गर्दै आएँ, अहिले छोडेको 55 दिन भयो। मैले त्यो 10 वर्षदेखिको हिसाब गर्दै जाँदा काठमाडौँमा 2टा घर बन्ने रहेछ। मलाई त्यो इन्सुलिन छोड्नु पर्ने अथवा औषधि खाएर ठिक हुनुपर्ने भएर चाहिँ एडभाइस किन दिएनन् डक्टरहरूले होइन। आखिर खडा व्यायाम गरेर म त ठिक छु त, मलाई कहीँ दुखाएको छैन, कहीँ पेन भएको छैन, म पहिलेभन्दा मेरो अनुहारमा चमक आछ होइन, रूपान्तरण भएको छ यहाँको कार्यक्रमको भाषा अनुसार मेरो शरीरमा रूपान्तरण भएको छ नि त। भन्दा यो कर्म सबै जनताहरूले अथवा जो यो रोगसँग सम्बन्धित छन् त्यस्ता मान्छेहरूले चाहिँ परिश्रम गर्यो भने रोग त निदान हुँदो रहेछ। ओके, मतलब तपाईँको आशय चाहिँ यो हो कि यदि कसैले दैनिक रूपमा यदि व्यायाम गर्छ भनेदेखि होइन, व्यायाम विभिन्न टाइपको व्यायाम, योग गर्छ, व्यायाम गर्छ, 1-2 घन्टा समय दिन्छ भनेदेखि त्यो मान्छे रोगी र जर्जर भएर बस्नु पर्दैन, त्यो दीर्घरोगी हुनै सक्दैन। ओके, त्यो निरोगी हुन्छ र त्यसको लागि चाहिँ नि त्यो एउटा लगन हुन्छ नि, लगनशील भएर लाग्नु पर्यो र शरीरमा भएको पसिनालाई अत्याधिक भयो। ओके, मतलब भनेको त्यसमा उमेरको पनि बन्दै छैन, जुनसुकै उमेरको मान्छेले स्वस्थ हुन्छ, आफूले सक्नु पर्यो। ओके।
त्यो चाहिँ त्यो जो बिरामी हो त्यसले त्यो काम गर्न सक्नु पर्यो। अब साइक्लिङ गर्ने भनेर मैले जति स्पिडमा चलाउँछु अर्को बुढो मान्छेले कम तरिकाले सुरु गर्दा त सुरुमा थोरैबाट सुरु गर्न सक्छ नि त, थोरै गर्ने आफूले सकेको गर्ने, तर त्यो परिश्रमलाई चाहिँ निरन्तरता दिने र टाइम बढाउने। एकदम दर्शकबिन कार्यक्रम रूपान्तरणको अत्यन्त महत्त्वपूर्ण संवाद यो तपाईँको लागि एकदमै आवश्यक छ। कार्यक्रम रूपान्तरणको यो कुरा हजुरले दोहोऱ्याइतिर हेर्नु होला। के भनिएको छ आयुर्वेदमा भनेको छ भनेदेखि स्वस्थ हुनु छ भने 3टा कुरा हुनुपर्छ, आहार, विहार, निद्रा। विहारभित्र चाहिँ व्यायाम पर्छ, योगा एक्सर्साइज पर्छ। तपाईँ एक्सर्साइज गर्नुपर्छ, तपाईँ यदि मेहनत गरेर परिश्रम गर्नु भएन, पसिना निस्केन भने तपाईँ स्वस्थ हुन सक्नुहुन्न। यसको बकाइदा आज प्रमाण चाहिँ उहाँले पेश गर्नुभएको छ। उहाँ रोगी हुनुहुन्थ्यो र निरोगी हुनुभएको छ। कृपया यसलाई राम्रोसँग चाहिँ यसलाई याद गर्नुहोला। अब थोरै विषय प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ गीतकार, हजुर, मान्छेमा विभिन्न संवेगहरू हुन्छन्। कहिले चाहिँ रिस उठ्छ, प्रेम आउँछ, होइन, अनि घृणा जाग्छ विशेष गरी। यो सबै संवेगहरूलाई चाहिँ मान्छेले धेरै व्यवस्थित गर्न सक्दैन। ठ्याक्कै बोलिदिन्छ नि, रिस उठ्यो भने ठ्याक्क बोल्यो, सम्बन्ध बिग्रियो। कुछ उठ्यो बेला माया गर्छु भन्यो, अब त्यो पछि गएर इतिहास हुन्छ यसो भनेको थियो भनेर। त्यस्ता संवेगहरूलाई गीतमा ढाल्न चाहिँ कसरी सक्नु? अब यो कस्तो छ भनेदेखि भावना हो। हजुर, है, गीत सङ्गीत भनेकै आफ्नो भावना हो। मलाई मेरो मन एकदम प्रफुल्ल छ भने प्रफुल्लित भावनाहरू शरीरमा जागृत भएर आउँछ, होइन। म कोमल छु भने कोमल भावनाहरू आउँछ। म एकदम रिसाएको छु भने ती रिसका आवेगहरू मेरो हृदयभित्र हुन्छ र त्यो चिजलाई मैले शब्दमा उतार्ने हो। अब शब्दमा कसरी उतारिन्छ भन्दा जो लेख्छ, जो लेख्नमा सिपालु छ, गीतकार हुने भए त सबै हुन्थ्यो, एकदम पक्कै पनि, होइन। पण्डित हुने भए सबै पण्डित हुन्छ, मन भए इच्छा मात्र भएर हुँदैन। अब शिक्षक भएदेखि असल शिक्षक सबै हुन्थ्यो नि, किन सीमित हुन्छ राम्रा मान्छेहरू? यसको अर्थ म राम्रो गीतकार भन्न खोजेको चाहिँ होइन। मेरो पेसा त्यो हुँदा पनि होइन, यो एउटा सोखको रूपमा मैले लिएँ। तर जीवनमा मेरो जन्म जसरी भएको छ, मेरो सृष्टि जसरी मेरो कुलमा भएको छ, त्यो कुलको सृष्टि अनुसार नै वास्तवमा म गीतकार भएको जस्तो लाग्छ मलाई। किन भन्दा मलाई भगवानप्रति आश्रित गराउने पनि मेरो कुल हो, होइन। साहित्यप्रति लगेर चाहिँ राखिदिने पनि मेरो कुल नै हो, होइन। त्यसपछि मेरो साथी सङ्गतका कारणले पनि भयो। यहाँलाई म स्मरण गराइहालौँ, 2037-38 सालतिर हो मैले मेरो आदरणीय गुरु गोपालजीसँग मेरो सामी पिता रह्यो। त्यसमा 2जनाको प्रमुख भूमिका छ। मैले अहिले सम्झिन एकदम मन लाग्यो। एकजना कल्याण शेरचन, एकजना पूर्ण नेपाली। कल्याण शेरचन त बित्नुभयो, पोखरामा हुनुहुन्थ्यो उहाँ। पूर्ण नेपाली अहिले पनि हुनुहुन्छ मेरो 2जनै आदरणीय गुरुहरू। उहाँहरूले यो गीत सङ्गीतमा लाग्नलाई सबभन्दा पहिला त म 12-13 वर्षको अल्लारे केटाकेटी, सबभन्दा पहिले उहाँहरूले प्रेरणा दिनुभयो। त्यसपछि यस्तो दिग्गज व्यक्तित्वहरूसँग उहाँले मलाई परिचय गराउनु भयो। मेरो त अल्लारे बुद्धि थियो नि त, गीत के हो, सङ्गीत के हो, गीत कसरी बज्छ। रेडियोभित्र चाहिँ मान्छे बसेर बोलेको हो कि जस्तो लाग्थ्यो रेडियो त्यतिखेर बज्दाखेरि। आखिर एउटा माइक्रोफोनको अगाडि बसेर बोलिएका कुराहरू हावा मार्फत रेडियोमा प्रसारण हुन्छ भन्ने कुरा त पछि थाहा भयो जब म रेडियोमा छिरेँ, होइन। अब त्यो गीत चाहिँ कसरी लेख्ने रहेछ अथवा गीतले के भन्दो रहेछ, त्यो गीत सुन्दा मान्छे किन रुन्छ, त्यो गीतले मान्छेलाई किन रुवाउँछ, होइन, त्यही गीतले मान्छेलाई किन हँसाउँछ भने त्यो मेरो भावनालाई मैले चरितार्थ गरेर कुनै कागजमा उतारेको छु भने त्यही भावना त्यही कुरा चाहिँ कुनै पब्लिकसँग मिट भयो अथवा कसैसँग मेल खायो भने त्यो मान्छे रोयो अथवा त्यो मान्छे हाँस्यो। एकदम रुनेको कुरा गर्दाखेरि तपाईँको केही गीतहरू जब मैले यसो हेर्न थालेँ, युट्युबतिर हेर्न थालेपछि तपाईँको प्रायः गीतहरू चाहिँ ट्रेजेडी टाइपको गीतहरू अलि बढी हुँदो रहेछ, होइन। जीवनमा त्यस्ता घटना बढी घटेर हो या तपाईँ अलि बढी नै सेन्सिटिभ भएर यस्ता गीत बढी लेखेँ? होइन, अब त्यो कस्तो हुन्छ भनेदेखि त्यो ट्रेजेडी बढ्ता भएर अथवा चाहिँ दुःख बढी परेर पनि होइन। म दुःख त मेरो परिवारको कान्छो मान्छे, कान्छो सन्तान। मलाई मेरो बुवाले आमाले बडो मजाले हुर्काउनु भएको छ। म त्यसमाथि नि 7 महिनामा जन्मेको। दुःख त मलाई सधैँ छैन। म जन्मजात दुध र भात खाएर हुर्केको अहिलेसम्म। मलाई दुध र भात नै चाहिन्छ, अरू चिज मलाई मन पर्दैन। दुःख छैन मलाई, सुखै छ। तर कहिलेकाहीँ के हुन्छ भने समाजमा बसिएको छ, जब बुझ्दै आयौँ नि हामी, जब बुझ्ने भइयो अनि त्यहाँ देखिन्छ कसैका पीडा देखिन्छ, कसैको दुःख देखिन्छ, कसैले आफ्ना बालबच्चालाई रोइरहेको हुन्छ, कोही खाना पाएका हुन्छन्, कोही खाना पाएका हुँदैनन्, कसैले आफ्ना श्रीमतीलाई कुटिरहेको हुन्छ रक्सी खाएर, होइन। अनि कसै विविध किसिमका पीडाहरू देखिन्छ समाजभित्र। अनि त्यो चिजलाई
साहित्यमा कसरी लिएर आएर ढाल्ने त भन्ने पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ आफ्नै मन पनि कुण्ठित हुन्छ नि, मान्छे हो नि म, एकदम प्लिज होइन, ती कुण्ठित भएका हृदयमा भएका चिजहरूलाई प्रस्फुटन गर्न खोजिएको मात्रै हो। ओके, होइन, बडा मजाको कुरा गर्नुभयो कि त्यो दुःख तपाईँको होइन, अर्काको दुःख तपाईँको दुःखमा तपाईँले ढालेर तपाईँले त्यसलाई चाहिँ गीतको रूपमा ल्याउनु भयो है। अनि पछिल्लो समयमा तपाईँ मिडियामा त्यति देखिनुहुन्न, एक जमानामा तपाईँ बडा मजाले चाहिँ देखिनुहुन्थ्यो, यहाँको गीतहरू राष्ट्रिय टेलिभिजन च्यानलहरूमा बडा हामीले मजाले हेरेको के हो, मिडिया चाहिँ मिडियाबाट पछाडि हुनुको कारण चाहिँ के लाग्छ? बडो राम्रो प्रश्न गर्नुभयो, कोट्याइदिनु भयो यहाँले, एउटा घाउलाई एउटा छेस्को लगाइदिनु भएको छ। यहाँको कार्यक्रम नै रूपान्तरण। म अहिले वास्तवमा रूपान्तरित भएको छु। कारण के भन्दा मिडिया बजारबाजी भएको छ, गीत सङ्गीतको क्षेत्र बजारमुखी भएको छ, त्यो लेनदेन कारोबार नाता सम्बन्ध पैसामा बिक्ने भयो। जोसँग गाँठको पिठो छ त्यो हिट, त्यो सुपर हिट, जोसँग पैसा छैन, जोसँग आर्थिक अवस्था कमजोर छ, त्यो जतिसुकै राम्रो स्रष्टा भए पनि ओझेलमा छ। त्यसले गरेको सिर्जना हेरिन्न, यहाँ त पैसाको बिटो हेरिन्छ। यो चाहिँ विडम्बना हो। म यसरी चाहिँ रूपान्तरित भएँ। मतलब तपाईँलाई पैसा खर्च गरेर चर्चामा आउनु छैन भने? छैन, के काम? यदि म राम्रो छु, मेरा सिर्जनाहरू गतिला छन्, मेरा सिर्जनाले चाहिँ जनताको हृदय छुन्छ, होइन, मेरो सिर्जनाहरू चाहिँ देशका जनताहरूलाई रुचाउने खालको अथवा चाहिँ देश सुहाउँदो छ भने मलाई पैसा किन खर्च गर्नु पर्यो? ओके, अनि तपाईँ गीत सङ्गीत माया प्रेमको गीतबाट बडा भजनतिर पनि लाग्नु भएको छ। यो माया प्रेमको गीतबाट भजनमा ट्रान्सफर्म हुनुको कारण चाहिँ कसरी? यो चाहिँ कस्तो छ भने मेरो बुवा आमा असाध्यै आध्यात्मिक हुनुहुन्छ, मेरो हजुरबा पनि त्यस्तै हुनुहुन्थ्यो। अनि उहाँहरूको प्रेरणा नै यस्तो टाइपको भयो कि बाबु त हिँड, तीर्थ हिँड, मलाई घसघसाउनु थाल्नुभयो। म बिस्तारै मैले मेरो जीवनलाई जागिरे जीवन हुँदाहुँदै बिदा लिएर महिनौँ, 10 दिन, 15 दिन, 20 दिन, 30 दिन बिदा लिएर म हिन्दुस्तानमा रहेका विभिन्न किसिमका चाहिँ धामहरू घुम्ने क्रममा लाग्यो। त्यो क्रमलाई यथावत अहिले राखिराखेको छु मैले। र त्यहाँ पुगिसकेपछि कुरो के रहेछ त भने जीवन त केही पनि रहन्छ त मान्छेको जीवन त जबसम्म भगवान ईश्वरसँग सम्मुख हुने वातावरण बन्दैन तबसम्म मान्छेको जीवन सफल छैन, सफल नहुँदो रहेछ, होइन। अनि त्यही भगवानको गुणानुवाद गर्नका लागि, त्यही भगवानको भजन गाउनका लागि मैले प्रयास किन नगर्ने त, होइन। जसरी तपाईँको मैले एकोरो हरे राम मात्रै गाइराखेँ घन्टौँसम्म भने त्यसले कता कता छुन्छ, टच गर्छ। त्यही चिज अर्कोले गर्यो भने त्यसलाई पनि छुन थाल्छ। त्यो रामको बाण यति कडा छ नि, तर एकाग्र मनले गर्नु पर्यो, भन्नु पर्यो। त्यसपछि हेर्नुहोस् जीवनमा आएको परिवर्तन। त्यो कसैले सिकाएर यो त गर भन्ने होइन, आफू गर्ने हो, आफू लाग्ने हो। त्यस कारण म त तीर्थ गएँ, मैले भगवान् रामको धाम गएँ अयोध्या, त्यसपछि कृष्णको धाम गएँ मथुरा, अनि त्यहाँको त्यो वन जङ्गल लता लहरा, होइन, तिनीहरू हेरेँ, त्यहाँका मान्छेहरूको वातावरण हेरेँ, तिनीहरूको वासस्थानको अवस्था कन्डिसन हेरेँ, उनीहरूले बोलेका कुराहरू हेरेँ, कति सुशील छन्, मुखमा अश्लील शब्द छैन, खालि राधे राधे, जसलाई देख्यो भने राधे राधे भनेको छ, हात जोडेर राम राम भनेको छ। परिचय गर्ने एउटा तरिका पनि त्यस्तो छ नि, तर हामी कहाँ त त्यस्तो छैन। तर त्यो चिजलाई परिवर्तन गर्नलाई त धर्मलाई नै अँगाल्नु पनि जरुरी हुन्छ, अनि मात्रै जीवन हुन्छ। तपाईँको रियलाइजेसन यो हो कि जहाँ अध्यात्म, जहाँ धर्मलाई अँगालिन्छ त्यहाँ चाहिँ संस्कारका कुराहरू, त्यहाँ शिष्टाचारका कुराहरू जन्मिन्छन्, होइन। अहिले पनि त्यस्तै छ। म त के भन्छु भने सबैलाई मैले आग्रह पनि गर्छु, मेरा साथीहरूलाई, केही क्षण जीवनको केही क्षण, धेरै बेर लाग्दैन, यो ग्यारेन्टेड लाइफ होइन, यो जिन्दगीको कुनै भरोसा छैन, पानीको थोका जस्तो छ, कुन बेला फुट्छ पत्तै हुँदैन। त्यसकारण यो विश्वास नभएको जीवन बोकेर हिँड्दा त्यो विश्वासिलो चिजको चाहिँ विश्वास हामीले किन नगर्ने? त्यो भनेको भगवान् नारायण मात्रै हो यो जगतमा विश्वास गर्न लायकको, अरू कोही छैन। अरूको विश्वास नगर्दा पनि हुन्छ, अरू त घाती छन्, घात गर्छन्, तर भगवान्ले घात गर्दैन।
जसलाई चिनीको स्वाद छ त्यसले मात्रै बताउँछ चिनी के हो। ओके, अनि तपाईँ त अब भनौँ न एउटा विश्वास, तपाईँमा विश्वास पनि छ, तपाईँमा केही संस्कार पनि होला। अनि विश्वास नभएको संस्कार नभएका मान्छेहरूले के पनि भन्छन् भने भनौँ न अब चाहिँ यो अथवा विश्वास भए पनि नभए पनि मान्छेले भन्ने एक थैले के भन्छन् भने कहाँ हुन्छ मजाले चाहिँ राम नाम भनेर मेरो घरमा भकाराम चाहिँ भकारीमा चाहिँ पैसा भरिने भए, मलाई मेरो बैङ्कमा पैसा आउने भए, मेरो भकारीमा धान भरिने भए त भगवान्ले भरिहाल्दिने। काहीँ नभएको मुलुकमा भगवान्को नाम जपेर मलाई चाहिँ मेरो दैनिक जीवन चल्छ, म कसरी राम राम भनेर मेरो चाहिँ घर परिवार चलाउनु त, यसरी भन्ने मान्छेलाई तपाईँ के भन्नुहुन्छ? धर्मले काम नगर भन्दैन, राम नाम जप्दा कामै छोड्नु पर्दैन। खेतमा खेत खन्दाखेरि पनि राम भनेर खने पनि हुन्छ। काम गर्नलाई त भगवान्को नाम लिनलाई त कहीँ प्रतिबन्ध लगाएको छैन रामले, कुनै ठाउँमा प्रतिबन्ध लगाउनु भएको छैन। एउटा कथा तपाईँलाई सुनाइहालौँ। मेरो गुरु हुनुहुन्छ पूज्य कैप्रसाद गौतम, उहाँको जीवनी पढ्दा मैले एउटा कथा भेटाएको थिएँ। एकजना मासुको व्यवसाय गर्ने व्यक्तिले हातमा पन्चरो लिएर मासु काट्दै हुनु रहेछ। अनि उहाँले हरिराम बाजे आज फेरि तपाईँ आफ्नो पेसामा लाग्नुभयो, कता जान लाग्नुभयो, यस्तै के क्वेसन प्रश्न गरेछ। अनि उहाँले भन्नुभएछ तपाईँ आफ्नो पेसामा व्यस्त हुनुहुन्छ, म आफ्नो पेसामा व्यस्त छु। मेरो काम केवल हरिनाम जप्ने हो, श्रीहरिलाई पुकार्ने हो। कुन दिन प्राप्त हुन्छ त्यो मलाई थाहा छैन, तर म आफ्नो पेसामा छु, तपाईँ आफ्नो पेसामा हुनुहुन्छ। तर एउटा काम गरिदिनुहोस् न, तपाईँ सधैँ सोध्नुहुन्छ मलाई, तपाईँ मेरो पनि पेसा लगेर तपाईँको पेसामा मिसाइदिनुहोस् न। वंशहरू हातमा लिएर हाड समातेर मासु तास्दाखेरि राम राम भनेर काट्नुहोस् न। तपाईँको पेसा नै भयो, मेरो पेसा नै भयो, त्यसलाई मिसाउन भन्नुभएछ उहाँले। उहाँले धेरै कुराहरू कल्पना गर्नुभएछ। यो सत्य घटना हो एकदम। प्लिज प्लिज, म मान्छेको नाम दिन्न अहिले, प्लिज प्लिज, दिन मिल्दैन, किताबमा छ। त्यसपछि उहाँले 2-3 दिन सोचेपछि उहाँले भन्नुभयो यो पेसा त वास्तवमा नहो। अब हातमा खड्ग लिएर होइन, खड्ग लिएर चाहिँ नि राम काट्न सक्छ कसैले, खसी काट्न सक्छ कसैले, राम राम भनेर हान्न सकेन। नसकेपछि उसले सोच्यो बापरे यो त ठुलो अपराध पो हुँदैछ। उसलाई आफूले गरे अपराध आफैलाई उसलाई महसुस भयो। अब हेर्नुहोस् है, त्यसको जिन्दगी रूपान्तरण भएको। पेसा छोडिदियो, त्यो पेसा छोडेर उहाँले डेरी खोल्नु। अहिले यहीँ काठमाडौँ भ्यालीमा उहाँको एकदम पपुलर सबभन्दा पुरानो डेरी छ। ओके, भनेपछि तपाईँमा यो विश्वास, दृढ विश्वास छ कि यदि कोही मान्छे भगवान्को नाम उच्चारण गरेर कर्म गर्छ भने उसले गलत कर्म गर्न सक्दैन। त्यसले त कहिले जीवनमा पनि अपराध गर्न सक्दैन। भगवान्को रामको नाम लिएर गोली हान्न सकिन्छ, राम राम भनेर गोली हान्न सकिन्छ। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे भनेर तरबार लिएर हान्न सकिन्छ। त्यो हान्न त अर्कै शब्द प्रयोग हुन्छ नि, भगवान्को नाम त प्रयोग हुँदैन होइन। तर हाम्रो जिन्दगी के, हामी को, हाम्रो दाँत, हाम्रो हातका नङ, हाम्रो आँखा, हाम्रो कान, यसको वर्णन पनि त धर्मले गरेकै छ नि। हामी त मांसाहार त होइनौँ, मदिरा खाने जात त हामी परेनौँ, त्यो त भन्दैन। पक्कै पनि बडा आज तपाईँको विषयको कुराकानी गर्ने भनेको आज हामी बडा आध्यात्मिक विषयमा बडा मजाले गइरहेको अवस्था भयो। ठिक छ, कार्यक्रम रूपान्तरणमा तपाईँसँगको यो कुराकानी। अब तपाईँबाट जान चाहन्छु, तपाईँ पनि तपाईँको पनि एउटा विगत छ नि, हरेक जोगीको एउटा इतिहास हुन्छ होइन, अनि हरेक चाहिँ चोरको एउटा भविष्य हुन्छ भन्ने कुरा छ क्या। चोरै नरहनु सक्छ नि त होइन। तपाईँको चाहिँ इतिहास छ, आज तपाईँ यसरी जीवन रूपान्तरण गर्दै अर्काको जीवन रूपान्तरणमा अध्यात्मको चाहिँ चर्चा गरेर हिँड्ने मान्छे, के तपाईँ हिजो माछा मासु खानुहुन्न थियो, के तपाईँ हिजो जाँड रक्सी खानुहुन्न थियो, तपाईँको जीवनको रूपान्तरण कसरी सम्झिनुहुन्छ? मैले मदिरा खाइनँ, सबभन्दा ठुलो कुरा। किन भन्दा मदिरा खानलाई मेरो जातले दिएन। त्यो जात के हो त भन्दा मेरो बाजेको बा, ती बाका नि बा भनेको मतलब मेरा पुर्खाले नखाएको कुरा म कसरी खान सक्छु, एउटा कुरा। दोस्रो कुरा, मासु खाने अथवा मासु सम्बन्धी विषयमा चाहिँ दसैँ आयो जमरामा चढाउनुपर्छ एउटा प्रचलन छ अहिले। अनि त्यो जमरामा चढाउने प्रसङ्गवश जतिखेर म बच्चा थिएँ
त्यो बेलामा चाहिँ नि ती मार्काटहरू भए मेरो कुलमै भयो। अहिले पनि तपाईँ कति ठाउँमा दिवाली गर्दा कुलदेवताको पूजा गर्दाखेरि मार्काट गर्ने प्रचलन छ। हामीले चाहिँ मैले चाहिँ स्पेसल्ली मेरो परिवारबाट चाहिँ त्यो चिजलाई हामीले हटाउनु भएको छ। मैले चाहिँ हटाएँ, म जान्न त्यो ठाउँमा होइन। तर त्यो चिज मैले धेरै वर्ष हो त्यसलाई सम्झिन पनि चाहन्न होइन। तर त्यसलाई त म के भन्छु भने मैले त बिस्टा पो खाएको रहेछु। यदि म अन्न खाने भएको भए, म दुई खुट्टा टेकेको मानव हुने हो भने मैले त्यो चिज ग्रहण गर्दैन थिएँ त्यतिखेर। हो, अब मलाई रियलाइज भयो त्यतिखेर मैले बिस्टा पो खाएछु। अब म मान्छे बन्ने प्रयत्नमा छु। हेरौँ भगवानको कृपा कहिलेसम्म चल्छ, मान्छे बन्न सक्छु कि सक्दैन। ठिक छ, यो रूपान्तरमा सम्झिँदाखेरि के हिजोको सुरेश र आजको सुरेश जुन अहिलेको सुरेश जुन छ, यो अहिलेको सुरेशको जुन व्यक्तित्व हिजोको सुरेशको व्यक्तित्व भन्दा त फरक छ। त्यो फरक हुँदाखेरि चाहिँ के कुराले चाहिँ आजको सुरेश बन्न प्रेरित गर्यो? मलाई के भयो भनेदेखि यो चाहिँ मेरो यही यात्राको अघि नै भने मैले म ब्रज यात्रामा थिएँ। ब्रज भनेको वृन्दावन हो। वृन्दावनको यात्रा लगभग अहिले 27-28 वर्षको दौरानमा मेरो इतिहास चलिरहेछ। म प्रत्येक साल मेरो बुवा आमालाई लिएर त्यो ठाउँमा पुग्छु। त्यो श्रीहरिको धाममा पुग्दाखेरि त्यहाँ देखिने कुराहरू छन् कि त्यहाँ एउटा वृन्दावनमा मात्रै गएर ब्रजलाई बुझ्न सकिन्न। ब्रज बुझ्नलाई त मैले अघि नै भने मेरो परम पूज्य आदरणीय गुरु कैप्रसाद गौतमबाट लेखेका किताबहरूको अध्ययन, सामान्य अध्ययन, म त्यति ठुलो विद्वान पनि होइन, सामान्य अध्ययन मैले गर्दा के बुझेँ भने यो संसार चलेको, यो संसारको नायक भनेको केवल श्रीकृष्ण मात्रै हो। अरू कोही माइका लालले यो संसार टिकाउन सक्दैन, चलाउन सक्दैन। यसको मतलब के तपाईँ कृष्ण प्रणामी हो? प्रणामी होइन, म सनातन हो। म ठाडा टिका लगाउँदिनँ। म सनातन मेरो बुवाले लगाउने टिका लगाउँछु होइन। तर यसको अर्थले कृष्ण प्रणामीलाई मैले अन्यथा भन्न खोजेको पनि होइन। उहाँहरूको आफ्नो किसिमको एउटा सोच छ, विचार छ। मेरो त त्यो पनि विचार छैन। उहाँ कृष्ण प्रेमी हुनुहुन्छ, म कृष्ण प्रेमी नै हो। तर म गोलो टिका लगाउँछु, उहाँहरू ठाडा टिका लगाउनुहुन्छ। उहाँले छोको खाइदिनुहुन्न कतिपयले, म जसले छोको खाइदिन्छु। तपाईँलाई फरक परेन? मलाई परेन, म सनातन हुँ नि त। त्यहाँ जाँदाखेरि चाहिँ के घटनाबाट तपाईँ आयो? अनि त्यहाँ गइसके पछाडि तपाईँको मलाई चाहिँ सबभन्दा पहिलो यात्रामा, सबभन्दा पहिला त्यहाँ पुग्दाखेरि जब म ब्रजमा प्रवेश गरेँ अनि मलाई मसँग जाने व्यक्तिले मलाई एउटा ठाउँमा गोवर्धन पुर्याउनु भयो। गोवर्धनमा गइसकेपछि त्यो गोवर्धनको बिचमा चाहिँ मानसी गङ्गा, जो भगवानको हृदयबाट उत्पत्ति भएको चाहिँ एउटा गङ्गाजी, एउटा पहाडको चट्टानमा उत्पत्ति भएको बाङ्गोटिङको भगवान श्याम सुन्दर जस्तै टेढो पोखरी त्यही छ। अनि त्यहाँ म पुगेँ अनि मेरो त टुपी सुपी पनि भएको। अनि त्यो टुपीमा त्यहाँको जल लगेर टुपीमा दलेर पवित्र बनाउन खोजेको। टुपी पवित्र बनाउन खोजेँ। अनि यहाँको तागा निकालेर गायत्री मन्त्र पनि म पाठ गर्छु भनेर जल छोएको त मलाई करेन्ट लाग्यो पानीमा। त्यसको 3 झट्का मैले प्रयास गरेँ। 3 पटकसम्म मलाई झट्का लागेपछि मेरो कान बन्द भयो, आँखा मात्रै खुल्यो। बाँकी मेरो आँखाले जे देख्यो त्यहाँ सबै सन्नाटा, केही पनि छैन संसारमा। त्यहाँ त्यत्रो पूर्णिमाको दिन थियो, पूर्णिमाको दिन त्यो गोवर्धन परिक्रमाको लागि धेरै मान्छेहरू जम्मा हुने, त्यो दिन केही पनि देखिनँ। मेरो आँखाबाट बढ्ती आँसु खस्न थाल्यो। अनायास, मलाई कसैले कुटेको छैन, मलाई कुनै पीडा भएको छैन, मलाई कसैले काट्न आएको छैन। तर किन रोएँ? त्यो हरि कृपा हो। हरिको छाप यहाँ जब छातीमा लाग्छ नि, मान्छे रोन थालिहाल्छ। त्यो छाप चाहिँ मलाई लाग्छ बस्यो। तर त्यो कृपा भनेको मेरो गुरुको, मेरो बाजेको, मेरो बुवा र मेरो आमाको होइन। त्यसपछि त्यो घटनाक्रमले चाहिँ मलाई कता कता हृदयमा एउटा कारुणिकता जागृत गरायो। अब हत्या गर्नुहुन्न होइन, कसैलाई पीडा दिनु हुँदैन, कसैलाई गाली गर्नु हुँदैन, अवश्य चिज खानु पनि भएन, अभद्र चिज कसैलाई बोल्नु पनि भएन भन्ने कुराहरू चाहिँ दिमागमा आयो। अनि अटोमेटिक मेरो बुवाले नि भन्नुभयो, यसलाई छोडिदियो, म त जागिरे मान्छे, देशभरि विचरण गरिरहनु पर्ने होइन, त्यो चिज छोड्दा नि त बाँच्ने आधार त होला नि त, शाकाहारी चिज सागसब्जी पाक्ने ठाउँमा नि त गएर खान सकिएला नि त भनेर त्यो चिजलाई छोडेर आज 30औं वर्ष भयो।
त्यो एउटा परिवर्तन आयो। तपाईँको जीवनमा यो घटना अलौकिक घटना हो, सबैले विश्वास नगर्न सक्छन्, सबैले विश्वास यसमा तपाईँ वैज्ञानिक प्रमाण पनि दिन सक्नुहुन्न र विश्वास दिलाउन पनि सक्नुहुन्न। अब तपाईँबाट कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको हुनाले तपाईँबाट टेलिभिजन हेरेर बस्नुभएको दर्शकबिनको लागि जीवन रूपान्तरको लागि यो चिज गर्नुभयो भने तपाईँको जीवन हिजोभन्दा आजभन्दा भोलि सुन्दर हुनेछ, सुखमय हुनेछ र तपाईँ आत्यन्तिक आनन्दको मार्गमा जानुहुनेछ भनेर तपाईँले भन्नु पर्यो भने 1 2 3 के गर्नुपर्छ? सबभन्दा पहिला त सत्य के हो त्यसको पहिचान हुनु पर्यो। दोस्रो, आफूले मानेको आफ्नो धर्ममा अडिन सक्नु पर्यो, होइन? तेस्रो, आदरणीय पूजनीय अग्रजहरूको सम्मान गर्न सक्नु पर्यो। यति चिज भयो भने यी 3 चिजबाट यति ठुलो चिजको वर्षा हुन्छ नि मान्छेको लाइफमा, जीवनमा, त्यसको जीवन नै सदा सुखमय हुन्छ। ठिक छ, कार्यक्रम रूपान्तरणको निर्धारित समयको सिद्धिको छ। सुरेश सर कार्यक्रम रूपान्तरणमा आइदिनु भयो। यहाँको विधाको बारेमा हामीले धेरै चर्चा गर्न पाएनौँ। कार्यक्रम रूपान्तरणमा आउँदा दिनमा हामी गीत सङ्गीतको बारेमा, साहित्यको बारेमा, यहाँको लेखनको बारेमा, जीवन अनुभूतिको बारेमा हामी चर्चा गर्नेछौँ। कार्यक्रम रूपान्तरण आज हामी विशेष गरी अध्यात्मलाई समेटेर कुराकानी गऱ्यौँ। कार्यक्रम रूपान्तरणमा यहाँको अमूल्य समयको लागि चाहिँ हामी धन्यवाद दिँदै कार्यक्रम रूपान्तरणबाट बिदा हुन चाहन्छौँ। नमस्ते दर्शकबिन, कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो सुरेश घिमिरे। उहाँ निश्चिन्त उहाँको टाइटल छ। विशेष गरी आजको कार्यक्रममा उहाँसँग आध्यात्मिक संवाद बढी भयो र उहाँले केही जीवन रूपान्तरणका कुराहरू, आफ्नो जीवन रूपान्तरण भएको र तपाईँ हाम्रो जीवन रूपान्तरणको लागि केही चाहिने चिजको बारेमा पनि हामीलाई अवगत गराउनुभयो। कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। कार्यक्रम रूपान्तरणबाट म प्रस्तुता विद्रुप फियाल र आजका हाम्रा अतिथि सुरेश घिमिरे हामी दुवैजना बिदा चाहन्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।